नमस्कार। आज कार्तिक 3 गते बुधवार अक्टोबर 20, 2021 आज बिहान 10 खबर लिएर उपस्थित भएका छौं। देशमा बाढी पहिरोबाट कति को ज्यान गयो, कति बेपत्ता, के कति क्षति भयो, कहाँ के भयो भन्ने बारेमा विस्तृत समाचार प्रसारण गर्दछौं। कृपया समाचार पूरा हेर्नु होला। यति बेला तपाईँ भने हेर्दै हुनुहुन्छ पाँचुली टेलिभिजन र नेपाल ई न्यूज। धनुषाका 95 वर्षीय मालवर मण्डलले 15 कट्टा जग्गामा लगाएको धान अविरल वर्षाका कारण आएको पानीले पुरै सखा पारेपछि अब छाक टार्न पनि गाह्रो हुने भयो भन्दै मण्डल चिन्तामा परेका छन्। दाङको देउखुरीमा लगातार वर्षापछि आएको बाढीले पार्किङ गरिएको बोलेरो कार समेत बगाएको छ। डोटी जिल्लामा बाढी पहिरोमा परी 8 जनाको मृत्यु भइसकेको छ भने 1 जना बेपत्ता भएको कुरा प्रहरी निरीक्षक रविन्द्र चन्दले बताउनुभयो। कञ्चनपुरको शुक्लाबाट नगरपालिका 12 बसन्तपुरमा जङ्गली हात्तीको आक्रमणबाट 55 वर्षीय ध्वजबहादुर कार्की र उनकी 45 वर्षीय श्रीमती मथुराको मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण आएको बाढीले सडक नै बगाउँदा धरान धनकुटा सडक अवरुद्ध भई गाडी आवत जावत बन्द भएका छन्। बाढी पहिरोमा परी देशभरमा 14 जनाको मृत्यु भएको छ भने 34 जना बेपत्ता भएका छन्। साथै 1400 घर परिवार विस्थापित भएका छन्। अझै पनि यकिन विवरण आएको छैन। लगातार परेको वर्षाका कारण बेसी सहर चामे सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। उत्तर कोरियाले पाण्डुबीबाट मार हान्न सकिने नयाँ ब्लिस्टिक क्षेपास्त्रको सफलतापूर्वक परीक्षण गरेको छ। बेमौसमी लगातार वर्षाका कारण सबैभन्दा बढी क्षति सुदूरपश्चिममा भएको छ। कर्णाली नदीमा पानीको सतह जमिनभन्दा माथि आउन थालेपछि जल तथा मौसम विज्ञान विभागले सबैलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। हवस् त आदरणीय दर्शकबिन, यति बेला तपाईँले 10 खबर सुनिसक्नुभयो। आज कार्तिक 3 गते बुधबार अक्टोबर 20, 2021 बिहानै 10 समाचार प्रसारण गरेका छौँ र फरक अपडेटको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। तपाईँ भने हाम्रो च्यानलको साथमै रहनुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने एकपटक सब्स्क्राइब गरेर छेउमेरेको बेल दबाइदिनुहोला अनि पेज लाइक फलो गरेर निरन्तर हामीसँगै जोडिरहनुहोला। हामी फेरि नयाँ खबर ताजा अपडेट लिएर तपाईँसम्म उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने लोकेन्द्र साई बिदा हुन्छु। तपाईँ सबैको आजको समय सफल रहोस्। सुख मस्त व्यस्त रहनुहोला। नमस्कार।